ठिकै छ क्रिस। ठिकै पो छ रे। म त्यो भटबाट अली गर्दै 360 इन्टिग्रेट गरे निस्के। ओ जोय, त्यो कर्तव्य त्यति सजिलो छैन क्या। तिमीले भनेको कुरा कसैले बुझेको छैन। म तिम्रो लागि भनिदिन्छु जोय। क्रिसले स्केटबोर्डको भाषा प्रयोग गर्दैछ एरोडायनामिकली काम गर्ने ट्रिकको बारेमा। बुझ्यौ तिमीले जोय? त्यो मलाई देऊ, त्यो तिम्रो होइन। यदि मैले हो भन्छु भने हो फुच्चे। देऊ भनेको सक्सेस बन्ने लैजा। क्रिस, तिमीले केही त गर्नै पर्छ। म तिनीहरूलाई चिन्दिन। तिमीलाई के भयो ह? आफूभन्दा सानोलाई सङ्कटमा पर्दा सहायता गर्नुपर्छ। किन? ती बुस्तिग्रेहरूले हामीलाई धुलो पिठो बनाउन्? कुरा बुझ न, यसो गर्नु ठिक कुरा हो। रुन्चे पिन्चे कुच्चे। क्रिस, केही त गर। अब त भएन नि, कति साह्रो गरेको। सब समयको हो सारा संसारलाई सदा सत्य रहने कथा। सुप्रभु होसाना हो वचन यो सुप्रभु। होसाना हो वचन यो सुप्रभु। यो तेरे हो, खोज्न सकिस् भने। हामी अर्कै बाटो भएर घर जाउँ। क्रिस, सुपरबुक। क्रिस, बरु म ठक्करको जमानत लिन्छु। स्केटबोर्डको भाषामा यसको म तिमीहरूलाई एउटा यस्तो मानिससँग भेट गराउन लाँदैछु जो आफूले सही ठानेको कुराको पक्षमा उभिए। यो जान्दा जान्दै पनि कि त्यसो गर्नु एकदमै खतरनाक थियो। गिज, हामी कहाँ छौँ? यस्तो लाग्छ हामी प्राचीन बेबिलोनमा छौँ, लगभग 500 ईसा पूर्व। हजुरले मलाई बोलाउनु भयो महाराज दारा? दानियल मेरा मित्र, तिमी मेरो दरबारमा अति प्रिय छौ। तिमी मेरो राज्यका सबै मानिसहरू भन्दा बुद्धिमान हौ र तिम्रो सबै कामको निम्ति धन्यवाद दिन्छु। यो मेरो सौभाग्य हो महाराज। तर मेरो सबै ज्ञान बुद्धि सर्वशक्तिमान परमेश्वरले दिनुभएको हो, जसलाई सधैँ प्रार्थना गरेर म शक्ति पाउँछु। तिम्रो परमेश्वरको बारेमा धेरै कुरा गर्छौ। म जे हुँ र मसँग भएका सबै थोक उहाँबाटै आएको हो। ओ दानियल, तिमीले तिम्रो परमेश्वरमा विश्वास गरे जति मैले पनि केही कुरामा विश्वास गर्न सके त। यहाँबाट भाग्ने मौका यही हो। गिज, अब हामी खुल्ला हावामा जाने बेला भयो। होइन, तिमीहरू के भन्दैछौ? दानियल राजाको प्रिय भएको बारेमा हामीले केही त गर्नै पर्छ आर्सलन। हामीले दानियलको काममा खोट लगाउन खोज्यौँ, तर कुनै गल्ती भेटेनौ। त्यो सब त म सम्हालिहाल्छु नि। के भनेको ह? यसले उसलाई हिर्काउने? पार्सन, के तिमीले मलाई मूर्ख सम्झेको? दानियलको भाग्य योभन्दा धेरै नराम्रो हुनेछ, किनकि मैले राजालाई यो घोषणामा हस्ताक्षर गर्न मनाइसकेको छु। दानियलले ठानेको छ कि त्यो खुब धर्मी छ, जहिले प्रार्थना गर्ने। त्यसको यही बानीले त्यसको अन्त गराउनेछ। तिमीहरू हेर्दै जाऊ न के हुन्छ। तिनीहरूले राजाको मित्र दानियललाई फसाउन लागेका छन्। क्रिस, हामीले उनलाई सावधान गर। हामी माथि छानामा जानेछौँ, समाचार! होइन
अनि तिमीलाई भेट्यो भने सिंहको खोरमा फाल्दिन्छु। ओहो, केही काम छैन। यो बुढो घोडालाई त मैले हिँडाउनै सकिनँ। खासमा चाहिँ यो यसरी दौडिनु पर्छ। हे, फर्केर आइजाऊ, जोर! क्रिस, हामीले केही गर्नुपर्छ। दरबारमा ती मान्छेहरूले दानियललाई हानि पुर्याउने र राजालाई झुक्याउने षड्यन्त्र गरिरहेका सुन्यौँ। जोय, त्यो पालेले हामीलाई फेरि दरबारमा भेटायो भने सिंहको खोरमा फाल्दिन्छ। हामीले दानियललाई भेटेर सावधान गराउनु पर्छ। हाय, तपाईँको घोडा र गाडा यहाँ छन्। सुरक्षित रूपमा। यो एउटा दुर्घटना थियो, माफ जे भए पनि अन्तिममा सबै राम्रै हुन्छ। म सधैँ भन्छु नि। अर्काको गाडालाई तिमीहरूले किन चलाएको? महाशय, तपाईँ राजाको साथी दानियललाई चिन्नुहुन्छ? तिमीहरू दानियललाई चिन्छौ? उहाँलाई यतै कतै देखाएको थियौँ। उहाँ धेरै असल मान्छे जस्तो लाग्छ। उनले दिनमा 3 पटक प्रार्थना गर्छन् रे। तपाईँलाई थाहा छ उहाँ कहाँ हुनुहुन्छ? ऊ त्यो गल्लीको अन्तिम घरमा। बेबिलोनका बासिन्दाहरू हो, सुन्नुहोस्। दारा राजाको उर्दी। आउँदो 30 दिनभित्र राजा बाहेक अरू कुनै देवता अथवा मानिसलाई प्रार्थना गर्ने जो कोही व्यक्ति सिंहको खोरमा फ्याँकिनेछ। आजको दिनमा यो उर्दी जारी गरिएको छ। ओ, नराम्रो भयो, जाऊ। दानियल, तपाईँले हाम्रो कुरा सुन्नुपर्छ। हो र? अनि तिमीहरू को हौ? हामी साथीहरू हौ। तपाईँ ठुलो खतरामा हुनुहुन्छ। कसरी तिमीहरू मलाई चिन्छौ? मलाई त तिमीहरूको नामसम्म थाहा छैन। तपाईँले सुन्नै पर्छ। तपाईँलाई मार्ने षड्यन्त्र हुँदैछ। राजाले भर्खरै यस्तो उर्दी जारी गरेका छन्। यदि कसैले उनी बाहेक अरू कसैले प्रार्थना गर्छ भने त्यो सिंहको खोरमा फ्याँकिनेछ। हो, दरबारबाट निस्किनु अघि नै मैले यो घोषणाको बारेमा थाहा पाएको थिएँ। यो राजाको काम होइन, तर यो अर्सालन र उसका साथीहरूको काम हो। अब तपाईँ के गर्नुहुन्छ? जे गर्दै आएको छु त्यही। सायद तपाईँले गोप्य तरिकाले प्रार्थना गर्नुपर्छ होला। यदि मैले सही काम गर्दा अरूले के भन्लान् वा गर्लान् भनेर डराएँ भने मसँग कुनै सामर्थ्य नै रहँदैन। म पनि तपाईँ जस्तै साहसी भए त। जोय, मसँग घोडा टेक, म तिमीलाई प्रार्थना गर्न सिकाउँछु। परमेश्वरले तिम्रो हृदयका सबै कुरा सोझै उहाँलाई बताएको चाहनुहुन्छ जोए। उहाँले तिमीलाई माया गर्नुहुन्छ अनि इमान्दार भएको चाहनुहुन्छ, सङ्कष्टको समयमा पनि। जोय, तिनीहरू आए। सायद मेरो विचारमा उनीहरूले यसको लागि प्रार्थना गरिरहेका थिएनन् होला। दानियल, म तिमीलाई सर्वोच्च अख्तियारद्वारा गिरफ्तार गर्दछु। तिमीले मलाई गिरफ्तार गर्न सक्छौ, तर यो सर्वोच्च अख्तियारद्वारा होइन। त अब हामीसँग हिँड। पर्ख! हाम्रा राजा दारा बाहेक
अरू कुनै मानिस वा देवतालाई प्रार्थना गर्न चाहने जो कोहीको लागि यो एउटा शिक्षा होस्। प्रार्थना गरेमा उनलाई सिंहको खोरमा फ्याँकिनेछ भन्ने कुराको वास्तै थिएन। दानियलले आफूलाई सही लागेको कुरा गरे क्रिस, परिणामको वास्ता नगरी। अनि अब हामीले पनि त्यस्तै गर्नुपर्छ। हामी कहाँ जाँदैछौ? जे भइरहेको छ त्यही कुरा राजा दारालाई बताउन। यो के को हल्ला खल्ला हो? यहाँ सब के भइरहेछ? दानियलले तपाईँको सट्टा उसको देवतालाई प्रार्थना गर्दा गर्दै हामीले उसलाई पक्रियौँ। दानियल, दण्डको तयारी गर्ने आदेश पनि दिइसकिएको छ महाराज। दानियल मेरा मित्र हुन्। जे भए तापनि राजाको उर्दिने कानुन हो, यसलाई उल्टाउन सकिँदैन, होइन त? कुनै उपाय त होला नि? महाराज, यो तपाईँकै उर्दी अनुसार नै हो। जे भयो भयो। मेरा प्रिय मित्रको जीवन खतरामा छ अनि तिमी चाहिँ तत्काल दण्ड दिन चाहन्छौ। म त तपाईँलाई मात्र सम्मान गर्छु मेरो राजा। यदि पहिलो दोषीलाई नै दण्ड दिनु भने तपाईँ कमजोर देखिनु हुनेछ अनि राज्यले तपाईँलाई आदर नै गर्न छोड्छ। म मेरो सम्पूर्ण हृदयले हजुरलाई आदर गर्छु महाराज, तर मलाई एकमात्र सत्य परमेश्वरलाई प्रार्थना गर्नदेखि रोक्ने कुनै पनि उर्दी वा कानुनलाई म मान्दिनँ। तिम्रो परमेश्वर यति महत्त्वपूर्ण छ? हुनुहुन्छ। ती मानिसहरूले दानियलको विरुद्धमा षड्यन्त्र गरेको कुरा हामीले राजालाई भन्यो भने विश्वास गर्ने छैनन्। हामीले प्रयासै नगरी कसरी थाहा पाउने? के प्रयास गर्ने रे? तिमीहरूले उनीहरूलाई अल्मल्याओ, म सुटुक्क भित्र गइहाल्छु। ओ क्या गजब! दरबारको पालेहरूसँग तरबार छन् अनि हामी चाहिँ लौरोले लड्ने। तिमीहरू उनीहरूसँग लड्ने होइन, तिमीहरू एकअर्कासँग लड्नेछौ। के रे? तिमीहरूले उनीहरूलाई यति अल्मल्याओ कि म कसैले नदेख्ने गरी सुटुक्क भित्र पस्नेछु। सावधान केटा हो। म तसँग कहिले हेर्दिन। तैले मेरो बुवाको हत्या गरिस्। नचाहिने कुरा गर्छस्? तँलाई थाहा छैन म नै तेरो बाउ। के रे, यस्तो उमेरमा बाउ बनेको रे? हामीले तिनीहरूलाई झुक्कायौँ गीत। छिटो उठ, छिटो उठ। उड्ने जुत्ता चालू गर। गिज्मो, तिमी ठिक छौ?
यो उर्दी जारी गरिएको छ कि दानियलले राजाको उर्दीको अनादर गरेको र उहाँको आदेश उल्लङ्घन गरेको पाइएकोले उसलाई सिंहको खोरमा फ्याँकिनेछ। ओहो दानियल, प्रिय व्यक्तिको पनि पतन भएको छ। तिम्रो परमेश्वर खोइ त अब। सिंहको गर्जन शक्तिशाली हुन सक्छ अर्सालन, तर मेरो परमेश्वर जति चाहिँ होइन। तिमीले भक्ति साथ सेवा गरेकोमा परमेश्वरले तिम्रो उद्धार गर। म धेरै ढिलो भएँ। अब यो नै दानियलको अन्त सम्झन्छु। तिमी को हौ? दानियलको साथी। के म कुरा गर्न सक्छु महाराज? मसँग कुरा गर्न तिमीले आफ्नो जीवन खतरामा पार्यौ? भन, त्यस्तो महत्त्वपूर्ण कुरा के हो? सही कुरा गर्न। मैले बुझिन नि। महाराज, हजुरलाई थाहा छ ती उर्दी जारी गर्न लगाउनेहरू दुष्ट छन् भनेर? मलाई थाहा छ तिनीहरू शक्तिको लागि षड्यन्त्र गर्छन्। कहिलेकाहीँ राजा पनि के सही हो भन्ने बारेमा अन्योलमा पर्न सक्छ। आजको रात म सुत्ने छैन। टोकेको आवाज थियो। किन हतार गर्नु महाराज? दानियल पक्कै पनि मरिसकेको छ। हामी पत्ता लगाउने छौँ दानियलका परमेश्वर साँच्चै हुनुहुन्छ कि हुनुहुन्न। तिमीहरू यता आओ। ओहो महाराज, यी सबै उपद्रव मचाउने यिनीहरू नै हुन्। ती दुईजना र त्यो सानी केटी मेरो साथीहरू हुन्। मोहर अझै तोडिएको छैन। ढुङ्गा हटाओ। दानियल मुर्दासँग कुरा गर्छ। दानियल, तिमीले विश्वासपूर्वक परमेश्वरको सेवा गर्यौ। के उहाँले तिमीलाई सिंहहरूबाट बचाउनु भयो? महाराजको जय होस्। यो हुनै सक्दैन। मेरो परमेश्वरले उहाँका स्वर्गदूत पठाई सिंहको मुख थुनिदिनु भयो र तिनीहरूले मेरो केही हानि गरेनन्, किनकि म उहाँको नजरमा निर्दोष भेटाइएँ। अनि हे महाराज, तपाईँको सामुन्ने पनि मैले कुनै गल्ती गरेको छैन। उसलाई बाहिर निकाल।
म मेरो राज्यका प्रत्येकलाई दानियलका परमेश्वरको आराधना गर्ने र आदर गर्ने आज्ञा दिन्छु। तर किन महाराज यो उहाँ राम्रै जीवित सक्नुभयो? परमेश्वर हुनुहुन्छ, सदा सर्वदा रहनुहुने। उहाँको सामर्थ्य र उहाँको बुद्धिको कहिले अन्त हुँदैन। उहाँले मानिसहरूलाई आश्चर्य कर्महरू गरेर उद्धार गरी स्वतन्त्र गर्नुहुन्छ। अनि तिमीहरूले चाहिँ सिंहको गर्जन कति शक्तिशाली हुन्छ भन्ने कुरा थाहा पाउनेछौ। क्रिस, गिस्मो, अब सुपरबुकले हामीलाई गर्नै जान्छ। आएर यो लैजा फुच्चे। पहिलेकै ठाउँमा हामी आइपुग्यौँ। दानियलले सही काम गर्न सक्छन् भने म पनि सक्छु। तेरो समस्या के हो? मेरो समस्या ऊ हो, उसको स्केटबोर्ड फिर्ता देऊ, अहिले फिर्ता देऊ। कसले भनेको? मैले भनेको हो र अरु कसले? मैले। त म पनि तँलाई ठिक पार्छु। त्यस्तो कहाँ हुन्छ र? तेरो धम्की चल्दैन यहाँ। उड्दै त्यसलाई। म त त्यतिकै ठट्टा पो गरेको त। त्यो फुच्चेले ठट्टा गरेको पनि बुझेन। त्यो पनि कुनै ठुलो कुरा हो र? मलाई फुच्चे नभन्। टमी, अहिले हतार नगर। के फरक पर्छ र? स्केटबोर्ड त कमजोरहरूको लागि हो। सिंहको खुरमा आफ्नो उडाउने जुत्ताको प्रयोग गरेपछि त गिस्मो अब त्यो चलाउन एकदमै सिपालु भइसकेछ। क्रुसमा मर्नु भयो येशू र जिउनु भो खोज्न पापीलाई क्षमा गर्नुहोस् दोषर र पाप मुक्तिदाता प्रभु मित्र जीवन मेरो नौलो बनाउनुहोस् केवल बाँच्न तपाईँको निम्ति जीवन मेरो नौलो बनाउनुहोस् केवल बाँच्न तपाईँको निम्ति क्रुसमा मर्नु भयो येशू र जिउनु भो खोज्न पापीलाई क्षमा गर्नुहोस् दोषर र पाप मुक्तिदाता प्रभु मित्र जीवन मेरो नौलो बनाउनुहोस् केवल बाँच्न तपाईँको निम्ति जीवन मेरो नौलो बनाउनुहोस् केवल बाँच्न तपाईँको जीवन मेरो नौलो बनाउनुहोस् केवल बाँच्न तपाईँको निम्ति